तपाईहरु सबजनालाई मेरो तर्फबाट मुटु छुने लुम्लेको हावाले भन्ने गीतबाट नमस्कार आज है। यो हाम्रो बहुत मिठो पुरानो गीत हो, लोक पप गीत है। मुटु छुने लुम्लेको हावाले भन्ने हाम्रो एकदम चर्चित गायक आदरणीय तिलक बम मल्लज्यूले गाउनु भएको है। यो मैले अहिले तपाईहरुको अगाडि सीको बाँसुरीबाट गाएको हो है। स्केल चाहिँ अर्कै छ, अब अहिले सिक्न सिकाउन सजिलो होस् भनेर मैले गरिदिएको हुँ। यसको बिट चाहिँ 2/4 बिट छ भनेको मादलबाट गेन गेन ताङ ताङ गेन गेन ताङ गेन गेन ताङ ताङ गेन गेन ताङ गरेर हैन। अनि मुटु छुने लुम्लेको यो अलि हाईमा छ, अहिले मैले लोमा गाएँ है। मुटु छुने लुम्लेको हावाले गर्दाखेरि प ध सा रे तलको यसमा बाँसुरीको चाहिँ तपाईलाई यो यसरी पहिला लेसनको लागि यति नोट चाहिँ आउनुपर्छ। तलको प देखि प ध सा रे ग प ध सा रे ग राग भूपाली अन्तर्गत है। यसलाई म र नि त्यति खासै युज हुँदैन। यो तपाईहरुलाई मैले सिम्पली द बेस्ट एकदम सजिलो तरिकाले सिकाइदिएको। अब यो के छ त, मुटु छुने लुम्लेको हावाले भन्दा तलको यहाँ आएर गीत सिद्धियो है। म तपाईहरुलाई यो डिस्क्रिप्सनमा नोटेसन पनि लेखेर राख्दिउँ ला, अनि त्यो सार्नुहोस्। त्यसपछि हेरेर गर्दा सजिलो हुन्छ। यसमा काउन्टर पिस एक ठाउँमा त्यो सजिलो छ। अहिले हामीलाई बाँसुरी बजाउँदाखेरि चाहिँ प प प ध ध ध प प प ग रे सा एक ठाउँमा छ, अनि फेरि अर्को चाहिँ प ग गर्ने ठाउँमा एक ठाउँमा छ है। यो दुईटा छ। अब मैले तपाईलाई बजाएर पनि सुनाइदिएँ। एटलिस्ट यतिको तपाईहरुलाई बजाउन आयो भनेदेखि तपाईँ चाहिँ आफूले बाँसुरी बजाएर आफू रमाउन सक्नुहुन्छ। अब त्यो प्रोग्राम गर्ने, पर्फर्मेन्स गर्ने, कलाकारिता देखाउने त्यो दोस्रो चरणको कुरा भयो होइन। यतिको चाहिँ गर्न सक्यो भने आफ्नो हिसाबले यसो सङ्गीतमा रमाउन सकिन्छ। ल तपाईहरु सबजनालाई मेरो तर्फबाट शुभकामना। अब यसको मैले तपाईहरुलाई भनिदिहालेँ त स्टार्टिङ गीत सुरु गर्दाखेरि चाहिँ तलबाट यसरी जान्छ। अब सेकेन्ड पार्टको गीत गर्दा चाहिँ हेर्दा राम्रो भन्दा चाहिँ सा रे सा ध ध प ध सा रे ध ध सा है। ध ध सा तलको यो हामीले अहिले एकदम मिडल अक्टेभबाट सजिलो तरिकाले सिक्न चाहिँ गरेको। एडभान्स तरिकाले गर्नु भने लाई स्केल चेन्ज गरेर अरू तरिकाले पनि गाउने बजाउने गर्छन्। अहिले त्यतातिर नलागौँ। अहिले हामी प्रथम चरणमा यही नै कम्प्लिटली आयो नि, तपाईहरु बुझ्नुहुन्छ के बता। अनि त्यसपछि हो यहाँनिरको एउटा यो एउटा काउन्टर पिस, अर्को तल यसरी गर्ने बेलामा अर्को छ। तपाईलाई मैले गाएर बजाएर त्यहाँ देखाइदिएको छु। बजाएर नोटेसन डिस्क्रिप्सनमा दिन्छु, हेर्नु होला अनि मजाले प्र्याक्टिस गरेर मजा लिनु होला। ल तपाईहरु सबजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। भेटघाट गर्ने क्रम छँदैछ।